स्वागत छ हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा। आज हामी आयरल्यान्डको वर्क परमिट अथवा आयरल्यान्डमा जब कसरी हामी लिन सक्छौँ, नेपालबाट अथवा चाहिँ संसारको कुनै पनि देशबाट कसरी हामी एप्लाई गर्न सक्छौँ त भन्ने बारेमा आज हामी चर्चा गरिरहेका छौँ। आयरल्यान्ड एक युरोपियन कन्ट्री हो र यो एकदमै सुन्दर देश छ र पेमेन्टको हिसाबले कुराकानी गर्नुपर्दा पेमेन्ट रेट पनि एकदमै हाई छ र युरोपको सबैभन्दा सम्पन्न देशको रूपमा पनि चिनिने गरिएको छ। आउनुहोस् अब हामी यस भिडियोमा सिकौँ कि कसरी हामी संसारको कुनै पनि कुनाबाट आयरल्यान्डमा जब गर्न सक्छौँ अथवा जब एप्लाई गर्न सक्छौँ। यदि हजुरहरूसँग मोर देन 2 इयर्सको एक्सपिरियन्स छ कुनै पनि फिल्डमा भने हजुरहरूले आयरल्यान्डको वर्क परमिट अथवा आयरल्यान्डमा जब अफर इजिली प्राप्त गर्न सक्नुहुनेछ। कसरी आयरल्यान्डमा हामीले वर्क परमिट अथवा जब अफर लिन सक्छौँ त भनेर मैले कम्प्लिट स्याम्पल भिडियो बनाइदिएको छु। आउनुहोस् भिडियो हेरौँ र सिकौँ हामी कसरी आयरल्यान्ड जान सक्छौँ भनेर। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा। हजुरहरूलाई मैले गाइडेन्स गरिरहेको छु कि कसरी हजुरहरूले आयरल्यान्डको वर्किङ भिजा अथवा चाहिँ आयरल्यान्डमा जब परमिट पाउन सक्नुहुन्छ भनेर। त्यसको लागि हजुरहरूले आफ्नो गुगल ब्राउजरमा जानुहोला र गुगल ब्राउजरमा गएर ie.indeed.com टाइप गर्नुहोला। जब यो इन्टरफेस खोल्नेछ हजुरहरूले देख्न सक्नुहुनेछ indeed.com 2021 जुलाई भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला र त्यसपछि हजुरको यस्तो इन्टरफेस आउनेछ र इन्टरफेसमा जति पनि क्याटेगोरीहरूमा जब पोस्टिङ भइरहेका छन् र हजुरहरूको कुन फिल्डमा एक्सपिरियन्स छ, कुन फिल्डमा मोर देन 2 इयर्सको एक्सपिरियन्स छ त्यो हजुरले सर्च गर्नुहोला। आफ्नो एक्सपिरियन्स जुन फिल्डमा छ त्यही फिल्डको जबमा हजुरहरूले एप्लाई गर्नुहोला ताकि हजुरहरूको वर्क परमिट अथवा अफर लेटर टाइममा आउँछ। सो यदि हजुरहरूको एक्सपिरियन्स वेटरमा छ भने वेटर टाइप गर्नुहोला त्यसमा र सर्च गर्नुहोला र हजुरहरूले देख्न सक्नुहुनेछ गालवे भन्ने ठाउँमा बार स्टाफ मागेको रहेछ, बारिस्ता रहेछ, फुड एन्ड बेभरेज असिस्टेन्ट, धेरै नै जब पोस्टिङ भइरहेको छ वेटरमा, हजुरले देख्न सक्नुहुन्छ स्क्रिनमा। र पेमेन्ट रेट पनि एकदमै राम्रो छ, पर आवर 11 युरो छ, एकदमै राम्रो छ। र हजुरहरूले कुनै कसरी एप्लाई गर्ने त भनेर त्यो पनि म सिकाउनेछु। हजुरहरूको जुनसुकै फिल्डमा एक्सपिरियन्स छ यसरी नै जब सर्च गर्नुहोला। कुकमा जान चाहने साथीहरूले चाहिँ सेफ टाइप गर्नुहोला, सेफ सर्च गर्नुहोला र सेफमा हजुरहरूले देख्न सक्नुहुनेछ जब पोस्टिङ। र यदि अन्य कुनै प्रोफेसनमा जाँदै हुनुहुन्छ अथवा हेल्परमा जाँदै हुनुहुन्छ, क्लिनरमा जाँदै हुनुहुन्छ, जुनसुकै फिल्डमा जाँदै हुनुहुन्छ, हजुरहरूले यसरी नै टाइप गरेर आफ्नो जब खोज्नुहोला र क्लिनरमा जान चाहने साथीहरूले क्लिनर लेखेर सर्च गर्नुहोला। त्यसपछि हजुरहरूले देख्न सक्नुहुन्छ क्लिनरमा पनि धेरै स्टेटहरूमा जब भ्याकेन्सी आइरहेको छ। हजुरले देख्न सक्नुहुन्छ फ्याक्ट्री क्लिनर, हाउस किपर, किचन पोर्टर भनेर आइरहेको छ। यदि हजुरहरूको एजुकेसन अलि कम छ भने अथवा इङ्ग्लिस ल्याङ्ग्वेज पनि अलिक पोवर छ भने हजुरहरूले क्लिनिङ जबको लागि एप्लाई गर्न सक्नुहुनेछ र अनस्किल स्किल सम्पूर्ण क्याटेगोरीका जबहरू हजुरहरूले इजिली indeed.com अफिसियल साइटबाट हजुरले एप्लाई गर्न सक्नुहुनेछ। कन्स्ट्रक्सनमा जान चाहने साथीहरूले पनि कन्स्ट्रक्सन टाइप गर्नुहोला, कन्स्ट्रक्सनको पेज खोल्नेछ र सम्पूर्ण भ्याकेन्सीहरू हजुरले देख्न सक्नुहुनेछ। आफ्नो कन्स्ट्रक्सनमा कुन फिल्डमा कुन चाहिँ पोजिसनमा हजुरलाई चाहिँ एप्रोप्रिएट हुन्छ त्यही अनुसारले हजुरले जब एप्लाई गर्नुहोला। कुनै पनि जब एप्लाई गर्नुभन्दा पहिले हजुरहरूले यो साइनिङ अप्सन देख्नुभएको छ माथि टपमा, हो साइनिङ अप्सनमा हजुरले साइन इन गर्नुहोला। जब यो साइन इन हुन्छ त्यसपछि हजुरहरूले आफ्नो जब एक्सपिरियन्स जुन फिल्डमा छ त्यही फिल्डको जब एप्लाई गर्नुहोला र हजुरहरूलाई अप्सन दिएको छ कि साइन इन विथ गुगल, साइन इन विथ एप्पल र फेसबुक भनेर दिएको छ। हजुरहरूले हजुरको आइडी यदि गुगल आइडी छ भने गुगल आइडीबाट गर्नुहोला अथवा एप्पल आइडीसँग लिङ्क छ भने एप्पल आइडीबाट गर्नुहोला। सबभन्दा बेस्ट चाहिँ गुगल आइडी हुन्छ र गुगल आइडीमा क्लिक गर्नुहोला। गुगलबाट साइन भइसकेको छ र त्यसको लागि अब र मेरो गुगलबाट मेरो आइडी साइन अप भइसकेको छ र हजुरहरूले अपलोड योर सिभी भनेको ठाउँमा आफ्नो सिभी च
चाहिँ अपलोड गर्नुहोला युरोपास सिभी र हजुरहरूले यो साइटको तिनवटा बटनमा क्लिक गर्नुहोला त्यसमा हजुरले फाइन जब कम्पनी रिभ्युज स्यालेरिजको बारेमा र हजुरले यहाँ प्रोफाइल देख्न सक्नुहुनेछ र यो प्रोफाइलमा क्लिक गर्नुहोला र आफ्नो कुन फिल्डमा कुन कुन प्लेसमा कुन ठाउँमा कति कति काम गरेको त्यो सबै मेन्सन गर्नुहोला र हजुरहरूले क्रिएट एन इन्डिड सिभी भनेर आउँछ र जसमा हजुरले चाहिँ बिल्ड अ न्यू सिभी हजुरले आफ्नो एक्सपिरियन्स अनुसार क्याटेगोरी फुलफिल गर्नुभयो भने अटोमेटिक सिभी पनि बन्छ र हजुरले फर्स्ट अप्सनमा अपलोड यो सिभी देख्नुभएको छ र यसरी सिभी अपलोड गरेर हजुरले आफ्नो प्रोसेस पनि अघि बढाउन सक्नुहुनेछ।